विभिन्न महत्त्वपूर्ण पाटोमा महत्त्वपूर्ण काम गर्दै आइरहेको इन्टरनल सुपरभाइजर विजयहरू आफ्नो व्यक्तिगत विजयको बाक्लो उपस्थिति भएर विजयसँगै आफ्नो अधिकारद्वारा स्थापना गरिरहेका छौँ। विभिन्न संसद माध्यम अनलाइन थाले भने घन्टौँ लाग्ने भएको कारणले गर्दा मैले छोटकरीमा यी कुराहरू गर्दैछु। यो सँगसँगै इन्ट्रा फाउन्डेसनले हामी सबै नेपालीको अस्तित्व यो विश्व मानचित्रमा कोरिनुपर्छ, चिनिनुपर्छ भनेर इन्ट्रा फाउन्डेसन लागेको छ। अधिकारी दिल्ली सर एकछिन उभिदिनु होला प्लिज, सबैलाई अभिवादन गर्नका लागि। उद्घाटन गर्नतर्फ लाग्दैछौँ र हेल्थ पोस्टको समुद्घाटन, यो हेल्थ पोस्टको समुद्घाटन इन्ट्रा फाउन्डेसनले निर्माण गरेको यो हेल्थ पोस्टको समुद्घाटन हुँदैछ विभन काटेर कोशी प्रदेशका मुख्यमन्त्री माननीय केदार कार्कीज्यूबाट। यसका लागि बनेको अलिक कम्प्लिकेसन भयो, यहाँबाट रेफर एम्बुलेन्स स्ट्यान्ड चाहिएको छ, ठुलो अस्पताल रेफर यहाँ चाहिँ प्राथमिक उपचार गराउँछ। मुख्यमन्त्रीज्यू तथा युगज व्यक्तित्वहरू, यहाँहरू सबैजनालाई इन्ट्रा फाउन्डेसनको तर्फबाट, एसोसिएसन अफ नेपाली ओरिजिनको तर्फबाट म शिर झुकाएर नमन गर्न चाहन्छु। इन्ट्रा फाउन्डेसन सेवा नै धर्म हो। हामीले संसारमा अप्ठ्यारोमा परेका मान्छे, दुःखमा परेका मान्छे, पीडामा परेका मान्छे, गरिब विपन्न असहाय र अशक्तको सहयोग गर्नु भन्दा ठुलो धर्म अर्को केही पनि छैन भन्ने इन्ट्रा फाउन्डेसनले बुझेको छ र त्यही भनाइमा आधारित, तिनै सोचहरूसँग आधारित इन्ट्रा फाउन्डेसन संसारभर छरिएका नेपालीहरू कसैले पनि दुःख पाउनु हुँदैन, आफ्नो अस्तित्व गुमाउनु हुँदैन, नेपालीले आफ्नो पहिचानलाई कहिले पनि बिर्सनु हुँदैन भन्ने मान्यताका साथ यो अभियानमा लागेको छ। र इन्ट्रा फाउन्डेसनको सबैभन्दा ठुलो उद्देश्य हाम्रो भाषा, संस्कार, संस्कृति, यदि हाम्रो भाषा रहेन भने हाम्रो संस्कार, हाम्रो संस्कृति रहँदैन, हाम्रो संस्कार संस्कृति रहेन भने हाम्रो जातीय पहिचान रहँदैन, हाम्रो जातीय पहिचान रहेन भने हाम्रो अस्तित्व पनि रहँदैन भन्ने सोचमा इन्ट्रा फाउन्डेसन आफ्नो जातीय पहिचान, हाम्रो संस्कार संस्कृति बचाउनको लागि परेको एउटा संस्था हो। हामीमा कुनै पनि प्राप्तिको उद्देश्य छैन। इन्ट्रा फाउन्डेसनको उद्देश्य र एसोसिएसन अफ नेपाली ओरिजिनको उद्देश्य संसारभर छरिएका नेपालीलाई
एकजुट गराएर आफ्नो भाषा संस्कार संस्कृतिसँग जोड्न पायौँ र संसारभर छरिएका नेपालीलाई यो हाम्रो पुर्खाको नासो नेपालसँग जोड्न सक्यौँ भने हाम्रो जीवनको सबैभन्दा ठुलो सफलता नै त्यही हो। नेपाल देशबाट भएको नेपाली भाषाको उत्पत्ति नेपाल देशबाट भएको नेपाली संस्कार र नेपाली सभ्यता नेपालबाट सुरु भएको हो। त्यसकारणले विभिन्न राजनैतिक कारणले पारिवारिक अवस्थाले विभिन्न कारणले गर्दा नेपाल निर्माण गर्नुभयो आफ्नो रगत र पसिना बगाएर आफ्नो जिन्दगी बलिदान दिएर यो इन्द्र फाउन्डेसनले जति पनि सेवा इन्द्र आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई अप्ठ्यारो परेको बेलामा हामीले सहयोग गरे पनि जतिसुकै सफल भए पनि हामीले आफ्नो धरातल कहिले बिर्सिनु हुँदैन र हामीले आफ्ना परिवारका मान्छेलाई कहिले पनि भुल्नु हुँदैन भन्ने उद्देश्यले हामीले सँगसँगै शरणार्थी शिविरमा छोडिएर रहेका हाम्रा बालबालिकाहरू जो विद्यालय जाने विद्यार्थीहरू हुनुहुन्छ इन्टर फाउन्डेसनले क्लास टुवेल्भसम्म पढ्ने सम्पूर्ण विद्यार्थीहरूलाई क्लास टुवेल्भ 2 एम्बुलेन्स प्रदान गरियो पथरी शनिश्चरी एम्बुलेन्स शिविरमा। यो पनि यहाँलाई जानकारी मैले गराएँ र यो एम्बुलेन्स शिविरमा यो पनि यहाँलाई जानकारी मैले गराएँ र यो एम्बुलेन्स दिनेश्वर मानवीय विकासबाट मात्रै भौतिक विकासको संरक्षण हुन्छ र परिवर्तनशील भौतिक विकास गर्न सकिन्छ भन्ने उद्देश्यका साथ अगाडि बढेको छ। त्यस कारणले अरू प्रदेशले गर्छ गर्दैन काठमाडौँले गर्यो गरेन त्यो नहेरिकन कोशी प्रदेशले विश्वभर छरिएर रहेका नेपालीहरूलाई यो प्रदेश तपाईँको लगानी मैत्री छ यहाँ दान दिन चन्दा दिन यहाँ तपाईँले के भन्छ भने फोटो खिचाउन डिजास्टर टुरिज्मका लागि तपाईँ नआउनुहोस् यहाँ लगानी गर्नुहोस् यहाँबाट तपाईँलाई कोशी प्रदेश सरकारले नाफा दिन्छ त्यही नाफा बरु बाँड्नुहोस् र इन्टर फाउन्डेसनका सम्पूर्ण पदाधिकारी एवं सदस्य प्रतिष्ठा प्राप्त गर्नुहुने व्यक्तित्वहरू र उपस्थित कलाकार साथीहरू र आदरणीय आमा बुवा दिदीबहिनी तथा दाजुभाइहरू मैले भनेको बत्ती बाल्ने कार्यक्रम थियो मैले बत्ती बाली पनि सकेँ अब मैले धेरै बोल्नुपर्छ भन्ने मलाई लागेन तर यहाँ उभिएपछि अब नरेश जी जस्तो यस्तो के भने धारा प्रवाह मानिसहरूले क्रिय गरेर बोल्नेको अगाडि म यहाँ आएर उभिएर नबोलिकन गएँ भने फेरि लाटो भनेर फेरि मलाई तपाईँहरूले चाहिँ लाटै रहेछ भन्नुहुन्छ कि कोशी प्रदेशका जनताको बेजेतै गर्नुहुन्छ कि भनेर केही त बोलिदिनै पर्यो नरेश जी जस्तो त म बोल्न सक्दिनँ उहाँको लक्षण गृहमन्त्री हुने नै छ त्यस कारणले त्यसरी त सकिनँ तर मलाई मन छुएको कुरा दिल्ली सरले अगाडि बढेको कुरा अगाडि बढाएको कुरा र राजनीति यहाँ अलिकति के भने राजनीतिमा केही पाउन आश अनि एउटा भय अनि एउटा त्रास सबै कुराले सम्मिश्रण छ। मदर टेरेसाले म पाउँछु भनेर पर एउटा उद्देश्य राखेर सेवा गरेकी थिइनन् र मदर टेरेसा जुन सम्मान पायौँ विरलै कुनै राजनीति गर्ने मान्छेले कुनै प्रधानमन्त्रीले कुनै मन्त्रीले कुनै राष्ट्रपतिले पाउला महात्मा गान्धीले राष्ट्रवादी एउटा अभियान चलाउनु भयो आङको लुगा खोलेर एउटा लट्ठी र अनि माथि यसो सबको लाउने गम्छा राखेर धोती लगाएर हिँड्नुभयो प्रधानमन्त्री राष्ट्रपति बन्नु भएन तर महात्मा गान्धीले जुन सम्मान पाउनुभयो जुन के भन्छ इतिहास कमाउनु भएको छ जुन पहिचान कमाउनु भएको छ सायदै यो पृथ्वीमा अरू कसैले कमाउला उहाँको पनि सबै सकिने फेरि कमाउनलाई भने कमाएको भनेको सम्पत्ति मात्र होइन उसले पाएको प्रतिष्ठा पनि चुचुरामा पुगेपछि के गाडेर तल झऱ्यो भने त ठिकै छ न चुचुराबाट ऊ झर्दा झर्दै सबै त तल पनि झर्ने भनेकै राजनीति हो त्यस कारण त्यतातिर आँखा नलाउँदै राम्रो हुन्छ।
जसले सिस्नो छुन्छ त्यसलाई सिस्नोको पोलाई थाहा हुन्छ, सिस्नोको पोलाई नथाहा हुनेलाई त मजा आउँछ, सिस्नो खोलेर आयो भने त्यो ओहो सिस्नो भन्ने मजा आउँछ। आउँदैछु तपाईँले त्यसलाई राम्रोसँग राखिदिनु होला भन्नुभयो, साँच्चै कमलै ल्याउनु भएछ। मैले मुख्यमन्त्री कार्यालयमा उहाँलाई पाउँदा एउटा भावना पाएँ, उहाँको अनुहार, उहाँको अल्गाई होचाइ, उहाँको सिटिजन, उहाँको कहाँ हो त्यो मलाई थाहा छैन, मलाई त्यो सँग मैले वास्ता गरेन, तर उहाँको भावनालाई मैले छामेँ र छामेर हेर्दा सामाजिक सेवाले मात्र ओतप्रोत होइन, जसले बोल्न जान्दैन तर संस्कृति नेपाली नै छ, जसले लेख्न जान्दैन त्यसको मन तन म ओरिजिन इङ्ग्लिसमा होस् कि उर्दूमा होस् बङ्गालीमा होस् कि के भन्छ भने फारसीमा होस् म नेपाली भनेर उसले नेपाली उच्चारण गर्छौँ त्यो नेपाली नै हो, त्यसलाई एक ठाउँमा जोड्नुपर्छ, एउटै मालामा विश्वलाई जोड्नुपर्छ, हाम्रा बाउ बाजेको आशीर्वाद लागो अब भनेर पहिचानको लागि लड्नुभयो त्यसको लागि तपाईँलाई सलाम छ। मलाई विश्वास छ हरेक यो त आसामिस हो, यो त भुटानिज हो, यो त थाईको मान्छे हो, यो त बर्मेली हो भनेर जुन हे गर्दैछौँ त्यो हाम्रो भावना कमजोर छ। विश्वमा कहीँ यस्तो छैन, सक्षम मानिसहरूलाई विश्वले अरू देशका मानिसहरूलाई लगेर नागरिकता दिन्छ। त काठमाडौँ यस्तो एउटा सहर छ जुन सहरको डाँडाभित्र त्यहाँभन्दा बाहिरका मानिसहरूलाई पनि नेपाली देख्दैन, सिराका मान्छेलाई त नेपाली देख्दैन, भुटानको लागि के नेपाली देख्थ्यो, विराटनगरबाट हामी गयौँ भने त कहिले आएको नेपाल भन्छ। म अस्ति आएको मधेसी हो, आवाज सुनेर त्यो एउटा डाँडो सहरमा अब रुख बिरुवा पलाउन थाल्यो अनि मैले सोधेँ साथी तपाईँको कति रोपनी जग्गा छ, उहाँले भन्नुभयो मेरो त 150 रोपनी जग्गा थियो बाउको, त्यसले हामी तल मधेसमा हामीलाई पढाउन झऱ्यौँ, चामलको भात खान झऱ्यौँ, अनि कसले गर्थ्यो खेत भनेको त्यहाँ छेउमा दलितहरू थिए, केही गरिबहरू पनि थिए, अरू दलित माथिल्लो जातका, तिनले खेती गरिदिन्थे र हामीलाई पैसा पठाइदिन्थे मकै बेचेर कोदो बेचेर, अनि अहिले तिनले खेती गरिदिँदैनन् भनेको अह गर्दैनन् अहिले तिनी, के भयो त भन्दा बाउ कतार गयो अनि श्रीमतीलाई सहरमा राख्यो अनि छोराछोरी पढायो, छोराछोरीलाई क्यानाडा पठायो, अब त हाम्रो खेत जोत्ने मान्छे छैन, अनि तिमी चाहिँ तिम्रो खेत जोत्न नजाने अनि त्यही दलित र त्यो गरिबले सधैँ तिम्रो खेत जोतिदिइराख्नुपर्ने अनि त्यसलाई नै विदेश गयो भने तिमी सराप्ने गाली गर्ने अनि त्यही लेख्ने पत्रकार साथीले भन्नुभयो ओहो यो त ठिक हो अनि तपाईँको खेत चाहिँ तपाईँले जोत्नु पऱ्यो नि त आफूले नजोत्ने, यो न्यारेटिभ क्रिएट कहाँबाट हुँदैछ त्यही डाँडाको भित्रबाट हुँदैछ। म त खेत खाली रोपाडेको राम्रै सम्झिँदैछु, अहिले भोजपुरतिर जानुभयो जुन जुन खेत छोडेर जानुभएको छ, स्वयं स्वयं रोपनी जग्गा भएका मानिसहरू त्यहाँबाट छोडेर काठमाडौँ जानुभयो, काठमाडौँबाट अमेरिका इङ्ल्यान्ड जानुभयो, त्यो खेत खाली भयो अब त्यहाँ खेतमा अब अर्कोले त्यो खेती गरेर उत्पन्न गर्छ, अब एकीकृत खेतीबाट उब्जनी हुन्छ र उत्पादन पनि हुन्छ। हाम्रो बानी के छ भने एउटै बारीमा धनियाँ पनि लाउने, मेथी पनि लाउने, ज्वानो पनि लाउने, धान पनि रोप्ने, सबै रोप्ने, अनि निर्यात भएन निर्यात भयो करार हुन्छ, एउटै खेती लगाउनुहोस् न, सुन्तला लाउनु सुन्तले सुन्तला लाउनुहोस् त अनि बाहिर नेपाल मात्र विदेश पनि पठाउनु पाउँछ, फेरि आफूले खानेर बनिबुटो गरेर जानु पऱ्यो, अलिकति फरक ढङ्गले सोच्नु जरुरी छ। प्रभावमा कसको कति जमिन गरेर छुट्याउनको लागि विदेशीहरूको लडाइँ छ, जमिनमा कुन छोराको कति भाग लाग्छ भनेर लडाइँ गर्दैछौँ, यही बेलामा दिल्ली सर जस्तो एउटा सारा नेपाललाई